जिल्ला अदालतको फैसला विरुद्ध उच्चमा पुनरावेदन दिन गए सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका छन्। सन्दीप र उनका कानून व्यवसायको टिम उच्च अदालत पाटनमा छ। फैसला पुनरावलोकनका लागि उच्चमा निवेदन दिएका हुन्। जिल्ला अदालतले सन्दीपलाई दोषी ठहराउँदै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला त्रुटिपूर्ण रहेको भनेर जनमानसमा आलोचना भइरहँदा सन्दीपले कानुनी चुनौती दिन लागेका हुन्। उनले आफू निर्दोष रहेको जिकिर गर्दै आएका छन्। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरेको करणी मुद्दामा सन्दीपलाई दोषी ठहराएको थियो। फैसलामाथि चित्त नबुझाउँदै सन्दीपले पुनरावेदन गरेका हुन्।